प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले गत हप्ता सय दिन पुरा गरेको छ मुस्ताङ गाडी चढेर कार्यकाल सुरुवात गरेका प्रधानमन्त्री भट्टराईलाई सरकारको गाडी चलाउन चाहिँ मुस्ताङको उकालो चढे जस्तो अप्ठ्यारो छ कि सिंहदरबार अगाडिको कालोपत्रे सडकमा सर र गुडे जस्तो सजिलो आफ्नो कार्यकाल सय दिन पुग्दा नपुग्दै सरकार परिवर्तनको चर्चा चलिरहँदा प्रधानमन्त्री भट्टराईको आफ्नै मूल्याङ्कन चाहिँ के छ त आजको साझा सवाल प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग <laughs> स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ आफ्नो सय दिने कार्यकालको कु बारेमा कुराकानी गर्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज साझा सवालमा हामीसँग हुनुहुन्छ र प्रधानमन्त्रीसँगको छलफलमा सहभागी हुने यहाँ करिब साठीजना विभिन्न क्षेत्रसँग आबद्ध अरू सहभागीहरू हुनुहुन्छ प्रधानमन्त्रीज्यू यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद विगत केही दिन तपाईँ बिरामी परेर धेरै सार्वजनिक कार्यक्रमहरू नै रद्द गर्नुभयो रद्द गर्नु पर्यो अहिले चाहिँ कस्तो छ तपाईँको स्वास्थ्य स्थिति ठिकै छ यो घाँटीको इन्फेक्सनले केही दिन मलाई बोल्नमा डाक्टरहरूले अलिक कमी ल्याउनुहोस् भन्नुभएको हुनाले आराम गरेको हुँ अब करिब करिब ठिक छ पुरै ठिक भइसकेको छैन तपाईँको सय दिने <coughs> कार्यकाल गत हप्ता पुरा भयो र त्यसका बारेमा थुप्रै मूल्याङ्कनहरू टिका, टिका टिप्पणी भइरहेको छ तपाईँ आफ्नै मूल्याङ्कन चाहिँ कस्तो छ मेरो आफ्नै मूल्याङ्कन अहिलेको समयको जुन सापेक्षता सा देशको आवश्यकताको तुलनामा राम्रै रह्यो भन्ने मेरो मूल्याङ्कन छ किनकि नेपाली जनताले यो शान्ति प्रक्रिया एउटा सार्थ निष्कर्षमा पुगोस् संविधान निर्माण होस् र त्यसपछि एउटा तीव्र समृद्धिको दिशामा देश जाओस् भन्ने चाहेका छन् त्यसैले मैले सरकार गठन भएको पहिलो दिनमा नै अर्थात् म निर्वाचित हुने बित्तिकै मैले चारवटा प्राथमिकता भनेको थिएँ शान्ति संविधान सुशासन र राहतसहितको आर्थिक समृद्धि यी चारवटा कुरालाई मैले प्राथमिकता तोकेको थिएँ अहिले मैले फर्केर हेर्दा केही विषयहरूमा अझै गर्न पाए हुन्थ्यो भन्ने त मलाई लागेको छ तैपनि मूल रूपमा म मेरो सरकार सफल रह्यो भन्ने मेरो मुनाकान छ त्यो सफल हुनलाई के के कुरा चाहिँ तपाईँले गर्नुभयो जुन चारवटा प्राथमिकता तपाईँले तोक्नु भएकोमा र केही कुरा गर्न पाइएन भन्ने जुन आशय छ के कुरा हो त्यो चाहिँ फेरि मुख्यत शान्ति र संविधान नै हो यो शान्ति प्रक्रिया टुङ्गिएन र संविधान बनेन भने अरू बने जतिसकै राम्रो कुरा गरे पनि त्यो भोलि त्यो तासको घर चाहिँ भत्ताभङ्ग हुन्छ त्यसैले शान्ति र संविधान पनि मैले ध्यान केन्द्रित गर्नुपर्थ्यो गरेँ र यसमा फेरि मैले मात्रै गरेँ भन्ने कुरो त होइन तर सरकार प्रमुखको हैसियतले राजनीतिक दलहरूको बिचमा सहमति बनाउनको निम्ति जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो चाहिँ मैले प्रयत्न गरेँ र साथै अर्को एउटा तितो यथार्थ फेरि के पनि हो भने हाम्रो जस्तो दुई ठुला छिमेकीहरूको बिचमा रहेको देशमा र अहिलेको चाहिँ भूमण्डलीकृत विश्वमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउन सकिएन भने पनि हामीले मात्रै चाहेर पनि प्रक्रिया अगाडि बढ्दैन त्यसैले मैले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउनको निम्ति पनि प्रयत्न त्यो समीकरण रहेछ हो गरेँकरण आन्तरिक नै हो आन्तरिक Uh, मैले त तिनवटा सर्कल कन्सन्ट्रेट सर्कलको कुरा गरेको छु एउटा त प्रत्येक पार्टीभित्र अहिले जुन द्वन्द्व छ पार्टीभित्रका समूहहरूलाई व्यवस्थापन गर्न सक्नु भएन भने पनि गाह्रो हुन्छ दोस्रो सर्कल भनेको पार्टीहरूको बिचमा प्रमुख पार्टीहरूको बिचमा सहमतिको कुरा हो र तेस्रो सर्कल भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग बिचको सन्तुलन हो यी तिनवटा सर्कलहरूको ठिकसँग व्यवस्थापन गरेर नै शान्ति र संविधानको प्रक्रिया अगाडि बढ्न सम्भव भएको हो भन्ने मेरो मूल्याङ्कन छ र त्यसमा मैले ठिकै प्रयत्न गरेँ र आशाथी सफलता मिल्यो भन्ने मेरो मूल्याङ्कन छ तपाईँले भन्नुभएको यही तिनवटा मध्ये पहिलो प्राथमिकता पार्टीभित्रको आन्तरिक समीकरण सन्तुलन मिल्नुपर्ने कुरामा केही बेरपछि छलफल गराउन तपाईँको आफ्नै पार्टीभित्रको पनि समस्याहरू देखिएका छन् एउटा प्रसङ्ग नि अब सरकारकै सय दिनको मूल्याङ्कनको कुरा गर्दा तपाईँ त बोर्ड फर्स्ट मान्छे छब्बिस सालमा नेपालभरि टपेर एसएलसीमा बोर्ड फर्स्ट हुनुभयो यदि सरकार पूर्ण सफल हुँदा सय नम्बर पाउने हो भने अहिलेको अवस्थालाई चाहिँ तपाईँ कति नम्बर दिनुहुन्छ होला यो मैले नै सोध्दै थिएँ यो कस्तो नम्बर छ भने यो सय म्याथमेटिक्समा मैले जहिले पनि सय ल्याउँथेँ कुनै बेला उना सय अथवा अन्ठानब्बे आयो भने बिग्रियो खत्तम भयो जस्तो राजनीतिमा अहिले चाहिँ त्यस्तो लाग्थ्यो त्यसैले अब त्यो तुलनात्मक पनि हुँदोरहेछ मैले त चाहेको सय नम्बरै ल्याउँ भन्ने हो अब राजनीतिमा त सय नम्बर आउँदैन म्याथमेटिक्स जस्तो हुँदैन सबै विद्यार्थीले त्यस्तै चाहन्छन् चोरेरै भए पनि चोरेरै त ल्याउनु हुँदैन मैले कहिल्यै चोरीन चिट भन्ने कुरो मलाई कहिले थाहा पनि भएन ट्युसन पनि पढिनँ मैले जिन्दगीमा कहिल्यै तै पनि मलाई के लाग्छ भने अब सय नम्बर त आएन आउने आए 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 कुरो पनि भएन पोलिटिक्समा आउँदा पनि आउँदैन तर अहिलेको अवस्थामा चाहिँ डिस्टिङसनको नजिक नजिक चाहिँ आयो जस्तो लाग्छ मलाई त्यसो भएदेखि तपाईँले डिस्टिङ्सन भएछ यसको अर्थ तपाईँको सर्टिफिकेटमा असीभन्दा माथिको मार्क्स जसलाई चाहिँ स्टार दिन्छन् करे आजभोलि एसएलसीको सर्टिफिकेटमा यहाँ अगाडि हामीले आमन्त्रण गरेका छौँ प्रशान्त झाजी हुनुहुन्छ नियमित स्तम्भ लेख्नुहुन्छ प्रशान्तजी तपाईँ चाहिँ अहिलेको बाबुराम भट्टराई नेतृत्वको सरकारलाई मूल्याङ्कन गर्दा नम्बरै दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ होला असीभन्दा माथि कि तल म अस्सी भन्दा अलिकति तल तलनी दिन्छु होला जस्तो लाग्छ मलाई तर त्यो किन दिन्छु त्यसको अलिकति समीक्षा गरौँ पनि हाई फर्स्ट डिभिजन त म दिन्छु डिस्टिङ्सनै दिन्न होला त्यसको समीक्षा गर्ने हो भने uh, प्रधानमन्त्रीजीको <clears throat> उपलब्धिहरू पहिला हेरौँ र त्यसपछि कमजोरीहरू हेरौँ उपलब्धि म प्रमुख उपलब्धि जुन प्रधानमन्त्रीजीले आफै भन्नुभयो त्यो शान्ति प्रक्रिया नै हो साथबुधा सहमति नै हो अनि त्यसमा प्रमुख जिम्मेवारी मुख्य दलहरूको उहाँको पार्टीको अध्यक्ष प्रचण्डजीलाई पनि श्रेय त्यसमा जान्छ तर सरकार प्रमुख भएकोले उहाँले पनि एउटा विश्वासको वातावरण पार्टीहरूको बिच बनाउन सक्नुभयो काङ्ग्रेसलाई रिच आउट उहाँले गर्नुभयो उहाँले आफै जुन भन्नुभयो राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई सन्तुलन उहाँले गर्न सक्नुभयो त्यसमा उहाँलाई त्यो श्रेय दिनुपर्छ र त्यो शान्ति प्रक्रिया जुन अगाडि बढ्यो त्यसले अब संविधान लेख्न कार्यलाई त्यसको ढोका खोल्यो अब संविधान सभाले संविधान लेख्छ भनेर एउटा हामीले विश्वास गर्ने एउटा आधार क्रिएट भयो त्यसमा उहाँलाई सेजान्छ दोस्रो उपलब्धि भनेको मलाई के लाग्छ भने जुन मधेसलाई उहाँले मधेसी मोर्चालाई सम्मानजनक ठाउँ दिनुभयो त्यसलाई धेरै आलोचना पनि भएको छ तर त्यो महत्त्वपूर्ण कुरो हो किनभने त्यो पावर सेयरिङले गरेर तपाईँको मधेसी मोर्चामा अब तपाईँले एउटा लचकता देख्नुहुन्छ विभिन्न राष्ट्रिय इस्युहरूमा पनि उहाँले सहमतिमा मधेसी मोर्चालाई पनि एउटा राष्ट्रिय स्टेक होल्डर बनाउनु पर्यो जुन गर्नुभयो त्यसले एउटा राम्रो साङ्केतिक सन्देश गएको छ हिसाबले डाक्टर भट्टराईले सम्मान दिनु हो कि मधेसी बार्गेन गरेर होइन त्यो बार्गे त्यो बार्गे, बार्गेन बार्गेन पनि गरेको हो तर उहाँले पनि अब जस्तो सात बुधामा मधेसी मोर्चा पनि एउटा सिग्नेटरीको रूपमा आयो त्यसमा मैले बुझेको प्रधानमन्त्रीजीले पनि त्यो आग्रह गर्नुभएको थियो यिनीहरूलाई पनि नेसनल स्टेजमा ल्याउनु पर्यो र उहाँले जनकपुरमा गएर मैथलीमा बोल्नुभयो त्यस्तो कुरोहरूले पनि एउटा सिम्बोलिक मेसेज गयो जस्तो लाग्छ मलाई तेस्रो कुरो जुन अन्तर्राष्ट्रिय उहाँले काठमाडौँमा नेवारीमा पनि बोल्नुभयो तेस्रो कुरो जुन उहाँले युएनमा भाषण दिनुभयो त्यो कुनै कर्मचारीले लेखेको भाषण जस्तो थिएन त्यो एउटा नेपालको फरेन पोलिसी भिजन आउटलाइन गर्नुभयो भारत भ्रमण पनि मैले पनि कभर गरेँ त्यसमा पनि उहाँको पर्फर्मेन्स एउटा इन्टरनेसनल डाइनामिकले मिलाउन एकदम उहाँको सराहनीय थियो र चौथो उपलब्धि तपाईँको जनसम्पर्क जुन प्रधानमन्त्रीजीको कार्यालयको थियो त्यो मलाई लाग्छ तुलनात्मक रूपमा सबैभन्दा बढी थियो गएको चार पाँच वर्षमा आजको दिनमा कुनै पनि आम नागरिकले प्रधानमन्त्रीसम्म पुग्न ना खोज्छ भने माध्यमहरू छ इमेल होस् अथवा फोन होस् अथवा तपाईँको रेडियो कार्यक्रम होस् होइन त्यो सबै मलाई लाग्छ उपलब्धि हो कमी कमजोरीमा पहिलो कम कमजोरी त राज्य सञ्चालनै हो जसको बारेमा प्रधानमन्त्रीजी आफै अब गत हुनुहुन्छ जुन हामीले उदाहर लोकतन्त्र भन्छौँ प्रधानमन्त्रीजीको पार्टीले बुजुवा डेमोक्रेसी भन्छ त्यसको नराम्रो पाटोहरू जति छ जुन नराम्रो पाटोको विरुद्ध उहाँहरूले लडाइँ गर्नुभयो त्यही त्यो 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 राजनीतिक संस्कारलाई उहाँले परिवर्तन गर्न सक्नु भएन त्यही सरुवा नियुक्ति बडुवा टेन्डर कन्ट्राक्ट लाइसेन्स ठेक्काको जुन संस्कृति छ हाम्रो त्यसलाई अहिले पनि चिर्न सक्नु भएको छैन उहाँले र त्यसमा बाध्यताहरू पनि होला तर त्यो सबैभन्दा बढी कमजोरीको रूपमा जान्छ जुन मूल पोलिटिकल डेडलक थियो तिन वर्षदेखि त्यो पोलिटिकल डेडलकलाई प्रधानमन्त्रीजीको सरकारले ब्रेक गरेको छ र त्यो कारणले हायर फर्स्ट डिभिजन त दिनै पर्छ जस्तो लाग्छ चाहिँ कस्तो लाग्यो तपाईँहरू कसरी मूल्याङ्कन गर्नुहुन्छ प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारको यो सय दिनको कार्यकाललाई म साकी लक्ष्मी साखे देदबुबाट उहाँले ल्याउनु भएको डिस्टेन्सन नम्बर भन्नुभयो तर म चाहिँ त्यो दिन सक्दिनँ किन भन्दाखेरि म उहाँलाई सिक्स थिसम्म मात्रै दिन सक्छु उहाँले जुन सुरुमा उहाँले हाम्रो समग्र तिन करोड हाराहारी नेपाली जनताहरूले जुन अपेक्षा गर्नुभएको छ उहाँ प्रधानमन्त्री हुँदाखेरि धेरै सुशासनका कुरादेखि लिएर रा, राज्य व्यवस्थाको कुरादेखि लिएर सङ्घीयताको कुरादेखि लिएर त्यो उहाँबाट लागु हुन्छ र शान्तिको शान्ति र संविधानको पनि कुरालाई लिएर उहाँले गर्नुहुन्छ भन्ने जुन अपेक्षा गरेको थियो अहिले आएर उहाँले गर्नु सक्नु भएन जुन जनतालाई रणभुल्ल पारेर जुन नाटकीय रूपमा पार्टीभित्र कुरा त मलाई अलि रनभुल्ला वा एकदम दुविधाजनक लाग्यो त अहिलेको शान्ति प्रक्रिया जुन अगाडि बढिरहेको छ यसमा यसमा चाहिँ मलाई के लाग्छ भने उहाँहरूको पा पार्टीको आन्तरिक कलरले गर्दाखेरि कलरले गर्दाखेरि रणभुल्लामा पारेर जनतालाई अल्मलाउने काम मात्रै भइरहेको छ र यो शान्ति र संविधानको प्रक्रिया अगाडि बढिएको भन्ने कुरा छ यो मात्र प्रक्रियामा मात्रै सीमित छ कार्यान्वयन नभएको अवस्थामा चाहिँ यो रणभुल्लो पारिएको भन्ने म स्पष्ट स्पष्ट्मीजी तपाईँको विचारको म जवाफ पनि लिउँला प्रधानमन्त्री पछाडि रातो ज्याकेट लाउने सहभागी हात उठाउनु भएको थियो म तपाईँको लिन्छु है मेरो नाम हरि हरिगोराई घर झापा अहिले चाहिँ नगरमा बस्छु प्रधानमन्त्रीजीको यो अघि पनि भनिसक्नुभयो चारवटा मुख्य काममा सुशासन पनि उहाँको मेजर एउटा फ्याक्टर थियो यो शान्ति र संविधानमा चाहिँ दलका शीर्ष नेताहरूको चाहिँ मुख्य भूमिका हुने प्रधानमन्त्रीको चाहिँ सहायक भूमिका हुने भने जस्तो देखिएको छ अहिले पनि मलाई पनि त्यस्तै लाग्छ तर उहाँले सुशासनमा चाहिँ खासै त्यस्तो गर्न सक्नु भएन संवैधानिक परिषदको चेयर पनि अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ सुशासन स्थापित गर्नका लागि जुन संवैधानिक निकायहरू छन् त्यसमा चाहिँ पद रिक्त भएको धेरै भएको छ त्यसमा चाहिँ पद रिक्त भएको चाहिँ पूर्ति गर्न नसक्ने अनि अरू कामहरू भएकोमा चाहिँ उहाँले जस लिने र जुन आफूले गर्नुपर्ने काम चाहिँ नगर्ने अब त्यस्तो अब गर्नुपर्ने काम चाहिँ नगर्ने नगर्नुपर्ने काममा चाहिँ आफूले चाहिँ जस लिन खोज्ने अब यसो हुँदा त प्रधानमन्त्रीज्यूले अलिकति जस लिन मात्रै खोजेको जस्तो देखिन र सुशासनमा चाहिँ खासै भूमिका नखेलेको हो कि भनेर जस्तो क्वेसन जवाफ लिइहाल्छु प्रधानमन्त्रीबाट शान्ति र संविधानको प्रक्रिया राजनीतिक दलहरूको बिचको सहमति मात्रै होइन मैले तिनवटा कन्सेन्ट्रिक सर्कलको बिचको सहमतिले बन्छ भन्ने कुरा भने र त्यसमा देशभित्र पार्टीभित्रका विभिन्न पक्षदेखि लिएर अन्तर्राष्ट्रिय शक्तिसम्म मिल्नुपर्छ भन्ने कुरा पनि मैले भनिसकेँ तर त्यसमा फेरि सरकार प्रमुखको हैसियतले प्रधानमन्त्रीले पहल गरेन र उसको चरित्र स्वभाव व्यक्तित्व त्यसो अनुकूल भएन भने बन्दैन त विगतमा किन भने तिन वर्षसम्म भनेन नि त म उहाँहरूभन्दा सक्षम भन्ने मेरो दाबी होइन तर परिस्थिति त्यस्तो निर्माण हुनुपर्दो रहेछ ऐतिहासिक आवश्यकता मिल्दो मान्छेको स्वभाव चरित्र पनि हुनुपर्दो रहेछ र त्यसले मात्रै त्यो क्लिक गर्दो रहेछ भन्ने कुरोको अर्थ मैले भनेको अहिले आएर त्यो क्लिक भयो त्यसैले शान्ति र संविधान भएका उपलब्धिलाई कमाएको हुँदैन जहाँसम्म उहाँले भन्नुभएको छ रणबुल्ल हो कि रणबुल्ल होइन यो सात हुँदै जुन सहमति भयो त्यसको लगत्तै जुन सेना समायोजनको विषयले लिएर रिग्रुपिङको प्रक्रिया पुरा भयो यो त विगत पाँच वर्षको सबभन्दा ठुलो उपलब्धि हो त्यस अतिरिक्त शान्ति प्रक्रियाका अरू जुन विषय छन् नि जस्तै आयोग गठन गर्न गर्ने कुरा त्यो जुन विधेयक जुन तिन वर्षदेखि अड्किएर बसेको थियो संविधान सभामा अहिले त्यो विधेयक चाहिँ प्रक्रिया अगाडि बढेको छ र हामीले केही दिनभित्रै त्यसलाई टुङ्गो लगाएर आयोग सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता आयोग हामी गठन गर्दैछौँ त्यो प्रक्रिया अगाडि बढेको छ त्यसको सँगसँगै शान्ति प्रक्रिया अर्को पाठ भनेको भूमि समस्याको समाधान पनि हो जग्गा फिर्ता भनेको र जग्गा फिर्ता भन्ने शब्दले मात्रै त्यसलाई समेट्दैन भूमि सम्बन्धी जुन ज जग्गाको भूस्वामी हो भूमिपति हो र जोथा किसान हो यी दुइटैका समस्या हल गर्ने जुन कुरा छ त्यो विषय पनि हामीले प्रक्रिया अगाडि बढाएका छौँ बर्दियाबाट जग्गाको हल गर्ने प्रक्रिया सुरु भएको छ र भूमि सुधार मन्त्रालयले र त्यो प्रक्रिया अगाडि बढाएको छ हल गर्ने प्रक्रिया सुरु भएको छ कि प्रधानमन्त्री नयाँ नयाँ ठाउँमा झन् कब्जा गर्ने सुरु भएको छ त्यसो होइन त्यो एकाध भए त्यसलाई हामीले बढी गर्नु हुँदैन र मूल रूपमा त्यसलाई हल गर्ने प्रक्रिया अगाडि बढेको छ र यो शान्ति प्रक्रियाको कुरा मैले गरेँ सुशासनको पाटोमा के भन्न चाहन्छु भने योभन्दा बढी गर्न त म पनि चाहन्थेँ तर महत्वपूर्ण सुरुवात भएको छ भन्ने कुरा नबिर्छौँ पहिलो कुरा त्यति हुँदै पनि प्रधानमन्त्री <coughs> तपाईँकै पार्टीको उपाध्यक्ष सचिव महासचिवले जग्गा कुनै पनि हालतमा फिर्ता गर्दैनौँ भनिरहेका छन् तपाईँले कुरा गर्नुभएको तिनवटा कन्सेन्ट्रिक सर्कल पार्टीको आन्तरिक पार्टी पार्टी बिचको र अन्तर्राष्ट्रिय सम्बन्धकै कुरा गर्ने हो भने पनि तपाईँकै पार्टीभित्र तपाईँले जुन विपा सम्झौता गर्नुभएको छ सेना समायोजनका लागि तपाईँ लगायत तपाईँको पार्टीको अध्यक्षले जुन सहमति गर्नुभएको छ त्यसलाई तपाईँको केही साथीहरूले उपाध्यक्ष लगायत अरूले यो चाहिँ आत्मघाती कदम भयो राष्ट्रघाती भयो अरू लाखौँ जन्मिन्छन् भनेर भनिरहेछन् त्यही भएर हो कि सर्वसाधारणलाई यो त रणभूल्लो पारेको भनेर भएको लोकतन्त्रमा फरक विचार आउनुलाई अन्यथा मान्नु मुख्य कुरा सरकारले के निर्णय गर्यो के लागू गर्यो भन्ने कुरा हो र विपादेखि लिएर जे जति निर्णय सरकारले गरेको छ ती लागू हुँदै गएका छन् र भूमि व्यवस्थापन भूमि फिर्ता गर्ने र मोही किसानहरूको समस्या हल गर्ने विषयमा पनि जुन हामीले निर्णय गरेका छौँ त्यो लागू हुन्छ यसमा कुनै दुविधा राख्नु जरुरी छैन मैले जोड दिन चाहेको कुरो के थियो भने सुशासनको पाटो थियो सुशासन भनेको जनताप्रति उत्तरदायी शासन हो र जनतासँग प्रत्यक्ष सरकार गर्ने पारदर्शी शासन हो खै त संवैधानिक निकायमा होइन मलाई आउँदिन त्यहाँनिर मैले दुई तिनवटा कुरा म त पूर्णै कुरा सुरुवात गरेको छु त्यो भनेको पहिलो कुरा त मैले जनतासँग प्रधानमन्त्री भनेर सिम्बोलिकली जुन भनेको छु नि त्यो प्रत्यक्ष जनताको चाहिँ आवाज प्रधानमन्त्री देशको सरकार प्रमुखमा पुगोस् भनेर सुरु गरेको कुरा हो र अर्को हेलो सरकार भनेर जनताले विभिन्न माध्यमबाट चाहिँ गुनासाहरू सुझावहरू दिने र त्यसलाई सम्बोधन गर्ने जुन प्रक्रिया सुरु भएको छ संस्थागत रूपमै सुरु भएको छ त्यो सामान्य कुरा होइन र त्यसको सँगसँगै विभिन्न नियुक्तिको जुन कुरा छ संवैधानिक नियुक्तिको विषयमा हिजो चाहिँ भावभण्डाको आधारमा योग्यतै नपुग्ने मान्छेले नियुक्ति गरिन्थ्यो तर मैले के गरेँ भने अब त्यसो गरिँदैन निश्चित क्राइटेरिया बनाएर एउटा रोस्टर मान्छेहरूको नावली बनाएर योग्यता निर्धारण गरेर मात्रै चयन हुन्छ भन्ने प्रक्रिया सुरु गरियो र हामीले जुन बाहिर विज्ञापन गऱ्यौँ मानिसहरूका नामहरू आयो तपाईँले थाहा पाइसक्नु भएको छ बाहिर र अहिले हामीले प्रमुख यो संवैधानिक निकायहरूका नियुक्तिको प्रक्रियामा चाहिँ ती नामको आधारमा सर्ट तयार गरिराखेका छौँ र केही दिनभित्रै त्यो सर्ट लिस्टको आधारमा त्यो भित्रैबाट चाहिँ हामीले एउटा गुणको आधारमा चाहिँ चयन हामी गर्छौँ यो योग्यताको आधारमा तपाईँले विद्युत प्राधिकरणमा अगाडि जो प्रतिस्पर्धाबाट नियुक्त भएको थिए उनले त्यहाँभित्र रहेका कर्मचारी युनियनहरूका कारण काम गर्न नसक्यो भनेर त्यो त्यो अर्को पाठ म संवैधानिक नियुक्तिको कुरा गरिरहेको छु यो जुन अख्तियार दुरुपयोग आयोग निर्वाचन आयोग लगायतकाको नियुक्ति हुँदैन त्यो नेगेटिभ नसोध्नुहोस् अर्को चाहिँ के हो भने जुन सार्वजनिक संस्थानको जुन नियुक्ति हो त्यो पनि मैले अहिले नियमै आदेशै जारी गरिरहेको छु मैले अस्ति पहिले चाहिँ के थियो भने सामुनि नियावलीको आधारमा गरिएको थियो र हुन त अब ऐनै संशोधन गर्नुपर्ने पनि हुनसक्छ त्यसको निम्ति पनि मैले प्रक्रिया अगाडि बढाएको छु अहिले आदेशै जारी गरेर अब उपरान्त जुन सैँतिसवटा कि अडतिसवटा हाम्रा सार्वजनिक संस्थान छन् ती सबैको नियुक्ति चाहिँ प्रतिस्पर्धा आधारमा हुन्छ र त्यसका सञ्चालक समितिका सदस्य समेत अब राजनीतिक दलहरूले आफ्नो मनोमान ढङ्गले नियुक्ति गर्न पाउँदैनन् त्यो प्रक्रिया सुरु भइसक्यो मैले अस्ति क्याबिनेटबाट प्राधिकरण अगाडि बढाइसकेँ अब जो जो नियुक्ति भएका छन् उहाँहरू सबैको नियुक्ति चाहिँ त्यो अन्त्य हुन्छ र नयाँ ढङ्गले अगाडि बढ्छ यो सुशासनको क्षेत्रमा महत्त्वपूर्ण सुरुवात हो भन्ने मेरो दाबी छ र आगामी दिनमा तपाईँहरूले यसको कारण देख्न सक्नुहुन्छ त्यसमा प्रधानमन्त्रीजी अब एकैछिन जनजीविकाको सवालमा अरू केही थप छलफल गरौँ म तपाईँलाई हामीले इलामको पिङ्कलमा भेटिएका केही सर्वसाधारणको प्रश्न यहाँनिर देखाउँछु है त मेरो नाम पदमगिरी कन्याम गाविस इलाम मेरो प्रश्न के छ प्रधान भने प्रधानमन्त्री डक्टर बाबुराम भट्टराईले आफ्नै पार्टीभित्र विशाल भएको समस्या छ पार्टी समेटिसक्नु भएको छैन र अरू विपक्षी दलहरूलाई कसरी समेटिरहनु सक्नुहुन्छ यो हाम्रो तगाडो प्रश्न उहाँमाथि हो मेरो सुनाइदिनु होला डक्टर बाबुराम भट्टराईलाई मेरो नाम हस्तवर भण्डारी फिक्कल छ इलाम जिल्ला र मेरो प्रश्न चाहिँ यस प्रकार छ भनेको तपाईँ प्रधानमन्त्री भएपछि काठमाडौँ अथवा देशभरि नै किसानहरूलाई राहत दिने कुरामा दाल चामलमा दुई रुपियाँ पाँच रुपियाँ घटाउने कुरा गर्नुभयो तर हाम्रो इलाम जिल्लामा त्यस्तो अनुमति पाइएन यसमा के गर्नुहुन्छ तपाईँ हजुर मेरो नाम प्रेमिला राई हो मेरो श्रीमानको नाम बम्बहादुर तामाङ हो मेरो श्रीमान पनि अहिले विदेशमा हुनुहुन्छ हो हाम्रो देशको महिलाहरू चाहिँ अब यसरी नै उयो एक्लै भएर बस्नुपर्छ हो आफ्नो श्रीमानहरूलाई चाहिँ विदेश पठाएर यसरी एप्लाई बस्नुपर्छ अनि कहिलेसम्म चाहिँ अब हाम्रो यो देशमै रोजगारी पाएर चाहिँ कहिलेसम्म बस्ने उयो वातावरण हुन्छ प्रधानमन्त्रीज्यू मेरो नाम दिपचरमा तामाङ हो कन्यामबाट बोलेको होइन तपाईँ प्रधानमन्त्री जो यो प्रश्न छ तपाईँले दुई लाखसम्म बेरोजगारीको लागि भत्ता दिनुहुन्छ भन्थ्यो र बिना दित्यो प्लस अनि त्यसमा भन्नुभएको थियो अहिलेसम्म कार्यान्वयन भएको छैन होइन यो कार्यान्वयन कहिले हुन्छ र तपाईँ यो दुई लाख रुपियाँ ऋण लिन लागि कहाँ जानुपर्छ र कुन निकायमा जानुपर्छ तपाईँले तपाईँकोबाट यो प्रश्नको प्रश्न दिन चाहन्छु यति नै हो प्रधानमन्त्रीजी यो त भयो इलामको फिकलमा भेटिएका चारजना उहाँहरूले फरक फरक चारवटा विषयमा प्रश्न राख्नुभयो पदमगिरीजीले तपाईँलाई सोध्नु भएको थियो आफ्नै पार्टीभित्रको विवाद नमिल्दा कसरी सहमतिको सरकार र सहमतिमा काम होला त भनेर यसको मेरो स्पष्ट जवाब के हो भने पार्टीभित्र बस चलिरहेको छ तर जुन बहुमतको आधिकारिक जुन निर्णय हुन्छ त्यो कारण हुन्छ यो पार्टीको पद्धति नै त्यही हो अब अल्पमत भिन्नमत राख्ने साथीहरूले आफ्नो विचार राख्नु भएको छ तर हामीले जे निर्णय गरेका छौँ त्यो पार्टीको आधिकारिक निकायले गरेको निर्णय भएको हुनाले त्यो कार्यान्वयन हुन्छ त्यसमा चाहिँ ढुक्क रहन म सबैलाई आग्रह गर्छु पार्टी फुट्नेसम्मको कुरा उठिरहेछ नि आफ्नो विचारको सम्मान नहुँदाखेरि भनेर पार्टी फुट्दैन माओवादी पार्टी कुनै हालतमा फुट्दैन एकाध व्यक्ति पलायन हुन सक्छन् तर माओवादी पार्टी फुट्दैन यसमा पनि म ढुक्क रहन सबैलाई आग्रह गर्छु भण्डारीजीको प्रश्न थियो दाल चामलमा दुई पाँच रुपियाँ घटेको कुरो चाहिँ इलाममा पुगेन भनेर यो हामीले तत्कालै सरकार बन्ने बित्तिकै एक हप्ताभित्र एउटा राहत कार्यक्रम भनेर ल्याएका थियौँ र त्यसमा जनतालाई यो दसैँ तिहारको बेलामा असाध्यै बढी महँगीले आक्रान्त बनाउने भएको हुनाले त्यसमा केही राहत दिउँ भनेर हामीले केही मूल्य घटाउने र सुप्रद मूल्यमा सहज तरिकाले वितरण गर्ने प्रक्रिया सुरु गरेका थियौँ अब के, रहात दियूं के कति कारणले इलाममा पुग्न सकेन त्यो त एउटा फेरि घोषणा गरिदिनु कहीँ ठाउँ पुग्यो धेरै ठाउँमा त्यो भयो भन्ने नै मलाई मेरो जानकारीमा छ एकाए ठाउँमा कसरी पुगेन त्यसको हामी मूल्याङ्कन गरिन्छौँ र अहिले पनि सरकार जनतालाई खाद्य वस्तु जस्ता अत्यावश्यक वस्तुहरू सुपथ मूल्यमा सहज तरिकाले उपलब्ध हुन पर्छ भन्ने कुरामा सचेत छ त्यसमा एकैछिन म सहभागितामा जान्छु तपाईँहरूलाई त्यस्तो खालको अनुभूति भयो केही मूल्य घटेको वा सरकारले जुन घोषणा गराएको थियो त्यो अनुसारको मेरो नाम श्रीकृष्ण उप्रेती हो घर मेरो सरलाई अहिले आरआर कलेजमा पढ्छु प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा एका ठाउँमा चाहिँ पुगेन अरू ठाउँमा चाहिँ पुग्यो भन्ने कुरा मलाई लाग्छ म एउटा विद्यार्थी भएको नाताले त्यो गलत हो उहाँले केही दिन अगाडि विद्यार्थीहरूलाई पनि राहत दिन्छु भनेर भन्नुभएको थियो काठमाडौँमा त छैन भने यो बाहिर कसरी होला हामीले कसरी के आधारमा विश्वस्त हुने विद्यार्थी लगायत यो गरिबीको रेखा मुनि रहेका समुदायलाई निश्चित उपभोग्य वस्तुहरू सुपथ मूल्यमा उपलब्ध गराउने ढङ्गले गृह रह, कार्य भइरहेको छ तर समस्या के पर्दो रहेछ भने पहिले त तपाईँले ती सबैलाई आइडेन्टिफाई गर्नु पऱ्यो परिचय लिनु पर्यो र परिचय पत्र दिनु पऱ्यो र वितरणको व्यवस्था पनि मिलाउनु पऱ्यो त्यसो भए गर्न फेरि के भइदिन्छ भने त्यो गरिबहरूको नाउँमा लिएर विद्यार्थीको नाउँमा लिएर चाहिँ अरूले दुरुपयोग गर्ने खतरा हुन्छ त्यसले निम्ति समय लागेको हो र मैले गरिब निवारण आयोगलाई स्पष्ट निर्देशन दिइसकेको छु र गरिबको रेखामानी भएका जनताको पहिचान गरेर उनीहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने व्यवस्था तुरन्त गर्नुहोस् भन्ने एउटा निर्देशन गइसकेको छ दोस्रो वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पनि निर्देशन के गरेको छ भने विद्यार्थीहरूलाई खास गरी यो ग्यास मटिटेल लगायतका जस्ता वस्तुहरूलाई चाहिँ ठिक ढङ्गले एउटा राहत मूल्यमा वितरण गर्नुको निम्ति व्यवस्था गर्नुहोस् भन्ने पनि गृह कार्य भइरहेको छ तर यस्तो यस्तो समय चाहिँ लाग्यो प्रधानमन्त्री योभन्दा अगाडि झलनाथ सरकार हुँदा पनि भएको जस्तो लाग्छ त्यसपछि माधगार नेपाल हुँदा हुँ पनि प्रत्येक पटक प्रधानमन्त्रीले तत्कालको एउटा पपुलारिटी प्राप्त गर्नका लागि भनिहाल्ने तर कार्यान्वयन चाहिँ नगर्ने हो होइन त्यो होइन मैले संस्थागत ढङ्गले नै अगाडि बढाउनुहोस् भनेको छु तर तपाईँले के बुझ्नु पऱ्यो भने देशमा अहिले पनि सरकारकै तथ्याङ्कले पच्चिस प्रतिशत गरिबको रेखा मुनि भन्छ अन्तर्राष्ट्रिय तथ्याङ्कले साठी एकसट्ठी प्रतिशत भन्छ जेसुकै भए पनि त्यसको चाहिँ आइडेन्टिफिकेसन त हुनु यो त समय लाग्छ नि त्यो भनेको त के भने करोडौँ जनताको कुरा आउँछ कि करोड मान्छेलाई तपाईँले पहिचान गरेर अथवा केही लाख परिवारलाई पहिचान गरेर तिनलाई चाहिँ परिचय पत्र दिने काम रातारात त हुँदैन त्यसमा त्यो पच्चिस प्रतिशत जो गरिबीको रेखामुनि छन् नेपालीहरू तिनीहरूको हातमा कहिले चाहिँ परिचय पत्र पर्छ त अब यही समस्या नै त्यही छ अब हाम्रो राज्य संयन्त्र ढिला ढाला पनि छ पनि नीति बन्नु सरकारले त्यो अठोट लिनु एउटा प्रारम्भिक बिन्दु हो त्यो सुरुवात भएको छ म छिटोभन्दा छिटो यो विषयमा चाहिँ अगाडि बढ्न चाहिँ प्रयत्नशील छु र हुन्छ भन्ने विश्वास म दिलाउन चाहन्छु इलामको फिकलबाट आएको प्रश्न मध्ये प्रेमिला राईको थियो श्रीमानहरू विदेशमा काम गर्न गएका हुनाले छुट्टिएर बस्नु परेको छ भन्ने उहाँको पीडा थियो कहिलेदेखि श्रीमान बस्न पाउने व्यवस्था मार्मिक कुरा नै थियो अहिले सबभन्दा मार्मिक कुरा नै यो म मैले धेरैचोटि भनेको छु म यो राजनीतिक आन्दोलन लाग्नुको पछाडि एउटा कारण यो पनि थियो जब म भारतमा पढ्थेँ त्यति बेला नेपालीहरू विदेशमा बसेर अवहेलित भएको र आफ्नो परिवारबाट छुट्टिएर बस्नु परेको जुन वेदना म देख्थेँ त्यही कारणले गर्दाखेरि देशलाई नै सम्पन्न बनाउनुपर्छ र हाम्रा नेपालीहरू कोही पनि रोजीरोटी खोज्ने विदेश जानुपर्ने बाध्यत्मक परिस्थिति आउनु हुँदैन भन्ने सोचेर मैले आजभन्दा पैँतिस वर्ष पहिले राजनीतिमा प्रवेश गरेको थिएँ र अहिले पनि एक नम्बरको काम के हो त अहिले नेपालमा गर्नुपर्ने भन्नुहुन्छ भने बेरोजगारीको अन्त्य गर्ने कुरा नै प्रमुख कुरा हो त्यसले आर्थिक नीति निर्माण गर्दा मैले अस्ति अर्थ मन्त्रालयमा पनि स्पष्ट निर्देशन दिएको छु <laughs> र हाम्रा ती नीति निर्माण गर्ने व्यक्तिहरूलाई पनि भनेको छु रोजगारी सहितको समृद्धि रोजगारी सहितको वृद्धि ग्रोथ विथ इम्प्लोइमेन्ट यसलाई चाहिँ हाम्रो आर्थिक नीतिको मेरोदण्ड बनाउनुपर्छ भन्ने कुरा मैले गरेको छु र त्यस निम्ति ठुल्ठुला आयोजनाहरू ल्याउनुको निम्ति मैले भारत भ्रमणको क्रममा पनि प्रयत्न गरेँ अहिले चिनियाँ प्रधानमन्त्री आउने क्रममा पनि हामीले गृह कार्य गरिराखेका छौँ विश्व ब्याङ्क लगायतका संस्थाहरूबाट पनि ठुला रकमहरू बाहिरबाट ल्याएर बरु ऋणमै भए पनि सहुलियत ऋणमा लिएर पनि ठुला योजना देशमा सुरु गर्ने र त्यसले लाखौँ हजारमा होइन अब लाखौँको सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने दिशामा चाहिँ म उद्योग छु र त्यसो गरेर मात्रै बेरोजगारी समस्या समाधान गर्न सकिन्छ र चाहिँ उहाँको इलामको जो बहिनीले अहिले भन्नुभयो उहाँहरू आफ्नै परिवारबाट अलगेर बस्ने स्थितिको अन्त्य हुन्छ त्यो गर्नुपर्छ भन्ने कुरामा म दृढ छु हो त्यही रोजगारीका क्रममा नि एकजना अर्को दिपचन्द्र तामाङले सोध्नु भएको थियो दुई लाख रुपियाँ तपाईँले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत दिन्छु भनेर तपाईँ बिना धितो दिने भनेर तपाईँ अर्थमन्त्री हुँदा नै तपाईँले घोषणा गर्नुभएको थियो त्यो कहाँ गएर पाउँछु होला भनेर उहाँले अहिले सोध्दै हुनुहुन्छ हो म अर्थमन्त्री भएकै बेलामा युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको थियो र साना व्यवसायीहरूलाई दुई लाखसम्मको ऋण बिना धितो उपलब्ध गराउने व्यवस्था गरिएको गो थियो अब हामीले त्यो योजनाहरू बनाएका थियौँ तर त्यति बेला हाम्रो सरकार गिर्यो तर दुर्भाग्य के भइदियो भने हाम्रो देशमा एउटा सरकारले गरेको राम्रो काम अर्को सरकारले निरन्तरता दिँदैन त्यसपछि चाहिँ त्यसलाई अलिक विकृति पारेर के गरिएछ भने खास गरी एमाले सरकारको पालामा आफू नजिकका जुन वित्तीय संस्थाहरू छन् ती मार्फत चाहिँ ऋण प्रवाह गर्ने प्रचलन सुरु गरिएछ र त्यसो गर्दाखेरि एक करोड पचहत्तर एक अर्ब पचहत्तर करोड रुपियाँ अहिलेसम्म त्यसबाट बाँडिएछ तर चाहिँ एमालेतिर देखाउनु भयो तर एमालेकै तन्डेरीहरूले युवा सङ्गठन त्यहाँ त्यहाँ उहाँहरूले पैसा चाहिँ आफ्ना कार्यकर्तालाई बाँड्नु भनेर म त्यहाँ आउँदैछु आँदे आँदे ले ले पुगे हो। अब म त्यहाँ आउँदै कहाँ आउँदैछु भने त्यही एक अर्ब पचहत्तर करोड रुपियाँ बाँडिएकोमा मध्ये एक अर्ब पैँसठी करोड एमाले आफ्नो नजिकै वित्तीय संस्था मार्फत बाँडेछ र कोही आम तपाईँहरू युवाहरू कहाँ पुगे पुगे तपाईँले जाने विष गरेछ त्यसपछि दस करोड जुन दस करोड चाहिँ अब अहिले त्यही पर, परिपाटी पछ्याएर फेरि जुन विधि बिचमा बनाइएको थियो नि त्यसमा मैले गरेको पालाको विधिलाई जुन तोडिएको थियो र बिचमा जुन नयाँ विधि बनाइएको थियो त्यही विधि अनुरूप यो हाम्रो अहिलेको अर्थमन्त्रीको पालामा पनि दस करोड रुपियाँ त्यसरी बाँडिएछ त्यसलाई मैले तुरन्तै रोकेँ तपाईँ फरक फरक यहाँ हेर्नु न उहाँहरूले एक अर्ब पैँसठी करोड बाँड्दाखेरि आवाज उठाउनु भएन तर दस करोड बाँड्दा आवाज उठाउनु मैले तुरन्तै त्यसलाई चाहिँ हस्तक्षेप गरिहालेँ फरक यहाँ हो नि त त्यहाँ फरक देख्नु पऱ्यो क्या मैले त सोचाउनै प्रयत्न गरेँ नि त प्रधानमन्त्रीज्यू तपाईँले युवा स्वरोजगार कार्यक्रमको बारेमा भन्दै हुनुहुन्छ छ अझै यससँग जोडिएको अरू प्रश्नहरू पनि छन् र सहभागीको प्रश्न पनि लिन्छु तर म पहिलो खण्डको छलफल चाहिँ यहाँनिर टुङ्ग्याउँछु है त प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज शाह सवालमा हामीसँग हुनुहुन्छ र प्रधानमन्त्रीसँगको छलफलमा सहभागी हुने यहाँ करिब साठीजना विभिन्न क्षेत्रसँग आबद्ध अरू सहभागीहरू हुनुहुन्छ प्रधानमन्त्रीजी यो जनजीविकाको यो प्रसङ्गपछि अब शान्ति प्रक्रियाको बारेमा कुराकानी गरौँ शान्ति प्रक्रिया मङ्सिर मसान्तसम्म सकिने भनेर भन्नुभएको छ अब चार पाँच दिन मात्रै बाँकी छ सकिन्छ त होइन यो यसो भ्रम भयो जस्तो शान्ति प्रक्रिया नै पुरा हुने भनिया होइन शान्ति प्रक्रियासँग सम्बन्धित जुन कतिपय लक्ष्य किटान गरेर समय अवधि किटान गरेर भनिएका कुराहरूलाई मङ्सिर म शान्तसम्म गर्ने भनिएको हो समग्र शान्ति प्रक्रिया नै भनिएको होइन समग्र शान्ति प्रक्रिया त सेना समायोजनको प्रक्रिया टुङ्गिनु पर्यो आयोग बनेर भनेर अब सेना समायोजनको अब रिग्रुपिङ पुनर्वरीकरणको काम अब सम्पन्न भएको छ त्यसको आधारमा अगाडि बढ्नको निम्ति विशेष समितिले फेरि एउटा कार्यतालिका बनाएर त्यो प्रक्रियालाई अगाडि बढाउँछ त्यस अतिरिक्त आयोग गठन गर्ने कुरा भूमि सम्बन्धी समस्या निरूपण गर्ने कुरा पनि शान्ति प्रक्रियाका विषय भएको हुनाले लि, त्यसले केही समय लिन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक हा छ अब समायोजनमा नि तपाईँहरूले पैँसठी साललाई समायोजन गर्ने सम्झौता गर्नुभएको छ तर करिब नौ हजारले समायोजनमा जान इच्छा देखाएका छन् कसरी कुरो मिलाउनुहुन्छ त्यो विषयमा पनि हामी छलफल गर्छौँ अहिले हामीले सहमति गरेको सङ्ख्या छ हजार पाँच सय नै हो र त्योभन्दा बढीले इच्छा व्यक्त गर्नुभएको हुनाले उहाँहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ भनेको सङ्ख्या थप्नुहुन्छ होला अब यसमा त राजनीति सहमतिले मात्रै निर्णय हुनसक्छ सरकारको तर्फबाट मात्रै मैले भन्न सक्ने कुरा भएन म एकैछिन तपाईँहरूको प्रश्न लिन्छु तर शान्ति प्रक्रिया जोडिँदा केही लडाकु पूर्व लडाकु तपाईँहरू हुनुहुन्छ हो उहाँहरूलाई मैले आमन्त्रण गरेको थिएँ म तपाईँहरूको प्रश्न लिन्छु म डम्बर थामी घर दोलखा र हाल चितवन क्यान्टोनमेन्ट र यो सेना समायोजनको विषयमा हामीलाई चाहिँ यो क्यान्टोन्मेन्ट कहिलेसम्म खाली हुन्छ हामीलाई यो विषयमा शङ्का लागेको छ जनमुक्ति सेना किन लागेको अब त प्रक्रिया अगाडि बढेको छ नि प्रक्रिया अगाडि बढेको छ तर पनि के हो त भन्दाखेरि क्यान्टोनमेन्टमा रहेका जनमुक्ति सेनालाई चाहिँ नेताहरूले सत्तामा जाने भर्याङ मात्रै बनाउन लागेको हो कि सातबुधे सहमति अनि त्यहाँबाट यो विपा सम्झौता र चाहिँ सेना समायोजनको विषयमा से, वैध पक्षद्वारा जुन गरिएको छ जुन वैध पक्षद्वारा विरोध गरिएको छ र यसलाई राष्ट्रघाती पनि भनिएको छ यो विरोधको लागि विरोध मात्र हो कि यसभित्रको केही रहस्य छ कृपया यो हामी प्रधानमन्त्रीजीबाटै जान्न चाहन्छौँ यो जनमुक्ति सेनाका साथीहरूले नै छिटो यो समायोजनको प्रक्रिया टुङ्गो लाग्नु पर्यो भन्ने कुरा जुन अगाडि राख्नुभयो त्यो धेरै स्वागत योग्य छ मलाई खुसी लागेको छ र अब हामीले जुन पुनर्वरीकरणको क्रममा जो स्वैच्छिक अवकाशमा जानुहुन्छ उहाँहरूलाई हामी छिटोभन्दा छिटो व्यवस्थापन गरेर उहाँहरूले विदा गर्छौँ त्यो चाहिँ ढिलाइ हुँदैन अब जो समायोजन जान चाहनुहुन्छ उहाँहरूको निम्ति चाहिँ फेरि अब हामीले विशेष तालिमको व्यवस्था गर्नुपर्ने र अन्य कतिपय कुराहरू पनि मिलाउनु पर्ने भएको हुनाले त्यो प्रक्रिया सुरु हुन्छ तर केही समय लाग्न सक्छ तर तपाईँ ढुक्क के हुनुहोस् भने अब जुन हाम्रा जुन क्यान्टेनमेन्टहरू छन् पहिलेका ती खाली हुन्छन् र समायोजनमा जानेहरू एकापट्टि लाग्छन् र शैक्षिक अवकाशमा जानेहरू चाहिँ जाने समाजमा जाने जाने गएर उनीहरू पुनस्थापित हुन्छन् त्यसो भएको हुनाले यति हिजोको अवस्था रहँदैन जहाँसम्म पार्टीभित्रको अन्तर्विधले पनि असर पार्छ कि भन्ने कुराहरू मैले सुरुमा पनि भनिसकेँ यो बहस त गर्न पाइन्छ तर पार्टीको जुन आधिकारिक निर्णय छ त्यो कार्यान्वयन हुन्छ र अहिलेको बहसले खासै त्यसमा असर गर्दैन तपाईँ ढुक्क भए हुन्छ जो समायोजन हुन्छ त्यो त छँदैछ तर पैसा लिएर जानेहरूमा थुप्रै भ्रष्टाचार भयो भनेर कुरो आइरहेछन् त्यो चाहिँ कसरी मिलाउनु होला त्यो त्यो यथार्थ होइन यो अलिकति हाम्रो प्रचारबाजी पनि बढी त्यस्तो भएको हो तर जुन जनमुक्ति सेनामा असाध्य विपन्न वर्गका दलित महिला जनजाति मधेसीहरूको जुन समानता भएको जुन त्यत्रो फोर्स छ अरू त्यो चाहिँ साह्रै भ्रष्टाचारमा दुई चार पैसामै बिग्छ भन्ने ढङ्गले प्रचारबाजी गरिनु न्यायसङ्गत हुँदैन उहाँहरूको सम्मान गर्न हामीले जान्नुपर्छ यहाँ मान्छेले करोडौँ अरबौँ लुटिरहेका छन् त्यतापट्टि चाहिँ हाम्रो ध्यान जाँदैन तर गरिबका छोराछोरीहरू होइन हो हो बिल्कुल होइन म यसमा प्रश्न छु गरिबका छोराछोरीहरू जसले दुई तपाईँले पाँच लाख रुपियाँ दिँदै हुनुहुन्छ त्यो पनि एक किस्तामा तपाईँले अढाई लाख दिनुहुन्छ त्यो चाहिँ भ्रष्टाचार हुनुहुन्छ भनेर चिन्ता हुने मान्छेहरूलाई तर वर्षौँदेखिको चाहिँ लुट मचा बारेमा चाहिँ चिन्ता नहुने यस्तो हुनु भएन म तपाईँलाई स्पष्ट पार्न चाहन्छु उहाँहरूले आफ्नो ले, ले, ले पाएको रकम आफ्नो ढङ्गले उपयोग गर्न सक्नुहुन्छ त्यसमा तपाईँ हामीले किन लगाउँछ पार्टीले त्यो त हामीले ब्याङ्कमा खाता खोलेर त्यो बिल्कुल होइन सम्बन्धित व्यक्तिको नाउँमा ब्याङ्क एकाउन्ट खोलिन्छ त्यो एकाउन्टले पाँच सय चाहिँ पार्टीलाई चन्दा र पाँच सय चाहिँ त्यो लडाकुलाई पछि दिने भनेर बचत गरेर हजार रुपियाँ लिइरहनु भएको छ नि त त्यो पनि होइन म यहाँ पनि तपाईँले के प्रश्न गर्न चाहन्छु भने यो प्रचार यो बाजेले पनि मान्छेलाई धेरै भ्रमित रहेछ किन हामी त त्यसभित्रै छौँ सत्य के हो भने जो जो मान्छेहरूले रकम पाएका छन् उनीहरूले नै पाएका छन् अब तिनीहरूमध्ये हामीले के गरिएको भने जस्तै केही मान्छेहरू जसलाई चाहिँ यो अयोग्य भनेर भन्ने जो वास्तवमा अयोग्य थिएन उमेर नपुगेका विविध कारणले चाहिँ उनीहरू चाहिँ त्यहाँ प्रमाणीकरण हुन सकेका थिएनन् तिनीहरूको व्यवस्था गर्नु तिनीहरूलाई पनि पाल्नुपर्ने थियो त्यसले स्वैच्छिक ढङ्गले नै उहाँहरूले नै कतिपय केही रकम कटाएर उनीहरूलाई केही समय पालिएको तर ती मान्छेहरूलाई तपाईँले व्यवस्था गर्नुपर्छ कि पर्दैन राज्यले गर्नुपर्छ कि पर्दैन थियो पाँच सय डिपोजिट गरिएको थियो उनीहरूले फिर्ता पाउँछन् कि पाउँदैनन् होला होइन त्यसैले हामी यो सबैको व्यवस्था हामी गर्छौँ र मुख्य प्रश्न के हो भने जो प्रमाणीकरण भएनन् तिन चार हजार जुन मान्छेहरू छन् उहाँहरूको समस्या समाधान नहुँदाखेरि केही प्रश्न उठेको हो केही रकम चाहिँ उहाँहरूले पिएलएका साथीहरूले स्वेच्छिक ढङ्गले नै हामी चाहिँ आएका सहयोग साथीहरू उहाँहरूलाई भोगै नाँग राख्नु त भएन बरु हामीले नै केही समय उहाँहरूले पाल्छौँ भनेर केही रकम उहाँहरूले छुट्याएर दिनुभयो अवश्य हो तर अब त त्यो स्थिति त अन्त्य भइसक्यो त्यसले प्रश्न के छ भने त्यो प्रमाणिक नभएकाहरूलाई के गर्ने भन्ने प्रश्न छ त्यही भएर हामी सोध्दैछौँ व्यापक भ्रष्टाचार भयो भन्ने जुन प्रचार गरिएको छ त्यो सत्य होइन जहाँ जहाँ भएको छ त्यो भ्रष्टाचारलाई पत्ता लगाएर सबै क्षेत्रमा यहाँ मात्रै होइन सबै क्षेत्रमा भ्रष्टाचारको विरुद्धमा सहनशील शून्य सहनशीलता भन्ने कुरा मैले भनिसकेको छु यसमै पनि अरू अरू पार्टीहरूले एकदम कुरा उठाएको प्रमाणीकरण भएको तर बिचमा हराएको झन्डै छब्बिसै लडाकुहरूको पैसा चाहिँ तपाईँ त माओवादी पार्टीको उपाध्यक्ष त हुनु छ यतिखेर प्रधानमन्त्री हुनुहुन्छ देशकै प्रधानमन्त्री त्यो हुँदै नभएको ना लडाकुको नाममा लिएको पैसा भ्रष्टाचार हो कि होइन त्यो बारे त अब बल्ल हामी विशेष समितिको बैठकबाट कतिजना चाहिँ अनुपस्थित रहेछन् किन रहेछन् भन्ने कुराको जानकारी लिएपछि मात्रै हामीले त्यही भएर निर्णय गर्नेछौँ र मलाई अहिले नै तपाईँले के भन्न नलागाउनुहोस् भने सत्य तथ्यको छानबिन नगरिकन निष्कर्षमा हामी पुग्यौँ भने त्यो न्यायपूर्ण हुँदै न्यायपूर्ण होला सत्य तथ्य आएपछि तर नभएका लडाकुहरूको रकम लिइनु त्यतापट्टि जाउँ न के रहेछ पहिले त बुझौँ न हामी पहिले अनुमान किन गरी भन्नुहोस् त ती मान्छेहरू कहिलेदेखि नआएका रहेछन् ती नआएका मान्छेको नाउँमा रकम लिएको हो कि होइन रहेछ तथ्य बुझेपछि यो सबै कुरो खुला भइहाल्छ नि अहिले हामीले किन अनुमानको घरमा निष्कर्ष किन निकाल्नु पर्यो एकछिन सहभागिमा जान्छु म मेरो नाम दिनेश अधिकारी घरैलाम म शङ्करदेव क्याम्पसमा पढ्दैछु अग्नि सापकोटाको कुरामा अथवा ढुङ्गेलको कुरामा चाहिँ नि बाबुराम भट्टराई आदरणीय प्रधानमन्त्री प्रधानमन्त्रीजीलाई दिनुभएको एउटा अभिव्यक्ति कति कठोर छ भनेदेखि उहाँले भन्नुभयो दन्दको खेती गरेर चाहिँ नि डलरको भाली बारी भित्रका निम्ति बोलिएका कुरा हुन् भनेर कस्तो कठोर अभिव्यक्ति दिनुभयो दुःख लाग्छ समाजमा कस्तो छ भनेदेखि जस्तो यहाँ पार्टीलाई त्यस्तो अभिव्यक्ति नदिनु भएको हुन्थ्यो प्रधानमन्त्रीले भन्ने लाग्छ अहिले त्यो एउटा चाहिँ नि एउटा गरिब नेपालीहरूका त्यो उसमा भएन क्या एउटा सत्यनिर्पण आयोग बन्नु भनेको के हो भन्दाखेरि समाजमा छरछिमेकमा मेलमिलापको सुरुवात भएर चाहिँ नयाँ समाजको निर्माण हुनु हो सुशील कोइराला र बाबुराम भट्टराई मिलेर हुँदैन अरू सहभागिले चाहिँ यतातिर हात उठाइरहनु भएको थियो म अमृत विश्वकर्मा म चाहिँ यो दलित अधिकार कर्मी भन्ने भन्न रुचाउँछु आफूलाई खास गरेर जुन सम्माननीय प्रधानमन्त्री जो एकीकृत माओवादी जस्तो क्रान्तिकारी पार्टीको नेता पनि हुनुहुन्छ तर जो यो देशमा साठी लाख दलितहरू छन् र जसले चाहिँ जनयुद्धमा बाह्र सय पाँचभन्दा बढी मान्छेहरूले चाहिँ आफ्नो बलिदानी गरेका छन् तर यो उन्पचासजनाको जुन एउटा जम्बु प्रधान के अरे मन्त्रीमण्डल छ त्यसमा एकजना पनि क्याबिनेट मन्त्री यहाँले बनाउन सक्नु भएन यो किन यसो भयो होला यो राख्न चाहन्छु म जवाफ लिइहाल्छु दलितको पूर्ण क्याबिनेट मन्त्री बनाउन नसक्नुमा मलाई पनि दुख छ त्यो कमी कमजोरी भएकै हो त्यसलाई मैले लुकाउन बनाइदिने कि तर यहाँ समस्या के छ भने मैले सुरुदेखि भन्ने आएको छु यो संयुक्त सरकार हो संयुक्त सरकारका आफ्नो व्यवस्था बाध्यताहरू पनि हुन्छन् त्यसले गर्दाखेरि पनि अहिलेको अवस्थामा कमजोर रहन गएका छन् अब तपाईँले त्यसमा मिलाउनु पर्ने हुन्छ समावेशी मिलाउनु पर्यो एउटा राज्यको पूर्वको भएन पश्चिमको रिस आउँछ दलित त भयो नि त त्यो क्याबिनेटमा नै हो क्याबिनेटमा हाम्रो एउटा किन भएको थियो मैले तपाईँले यो बाहिर भन्थ्यो राम्रो हुँदैन अब क्याबिनेटमा राख्न त पार्टीको एउटा निश्चित स्तरसँगको मान्छे हुनु पर्यो ती निश्चित स्तरसँग भएका साथीहरू चाहिँ आउन भनेर बसिरहनु भएको छ सबै त्यस्तै स्तर गरेका छन् त होइन क्याबिनेट मन्त्रीको निबिनेट क्याबिनेट मन्त्री एउटा क्राइटेरिया छ पार्टीको एउटा निश्चित हैसियतमा भएका मान्छेलाई क्याबिनेट मन्त्री बनाउने त्योभन्दा तलकालाई चाहिँ क्याबिनेट नबनाउने भन्ने एउटा क्राइटेरिया छ त्यसो गर्दा हाम्रा दलित हाम्रै पार्टीको कुरा गर्दैछु मैले जुन माथिल्लो हैसियतमा भएका साथीहरू चाहिँ अहिले क्याबिनेट नआउने भनेर चाहिँ यसलाई यसको विरोधमा जानुभयो उहाँहरू अब त जुनियर साथी ल्याउँदाखेरि क्याबिनेट ल्याउन मिलेन त्यसरी मैले राज्य मन्त्री बनाएँ नि त्यही कारणले गर्दा त्यहाँदेखि यो त नजाउँ यो पार्टीभित्रको आन्तरिक कुराका भए जोस यो बाध्यता हो मैले भन्नु खोजेको र सत्यनिरूपण सत्यनिरूपणबारे जुन यहाँले कुरा गर्नुभएको छ सत्यनिरूपण र मेलमिलाप आयो छिटोभन्दा छिटो भन्नुपर्छ भन्ने माओवादी पार्टीको सुरुदेखि धारणा हो तर विविध कारणले गर्दा त्यो ढिला भयो र अहिले हामीले एउटा कार्यदल बनाएर जुन त्यो विधेयक व्यवस्थापिका संसदमा छ त्यसलाई छिटो टुङ्ग्याउने र यो मङ्सिर मसान्त भित्रैमा चाहिँ अथवा मङ्सिर यो पुसको सुरुसम्ममा आयोग गठन गर्ने दिशामा हामी अगाडि बढेका छौँ र तपाईँले उठाउनु भएको कुरापट्टि हामी संवेदनशील छौँ किन तपाईँले यो यो द्वन्द्वको घटनाको न्यायिक काम गर्ने व्यक्ति र सङ्घ संस्थालाई डलर खाएको भनेर भनेको मैले सबैले भनेको छैन मैले सबैले भनेको छैन यो अलि तथ्यपरक भएर पनि जानु पर्यो अतिरेन्जित ढङ्गले जानु भएन भन्ने मात्रै मेरो आशय हो मैले सबैलाई आरोपित गरेको छैन केही मान्छेहरूले अतिरञ्जित ढङ्गले जुन कुराहरू प्रस्तुति गर्छन् त्यो चाहिँ अलिकति मिलेन भन्ने मात्रै मेरो सङ्केत हो तर तपाईँ प्रधानमन्त्री नै भएपछि पनि पुरानो कुरा कुनै पनि नकुट्याउँ तपाईँहरूको पार्टीको तर्फबाट भएको वा त्यतिखेरको सेनाको तर्फबाट भएको कुनै पनि कुरा नकुट्याउँ अब अगाडि बढौँ भनेर पनि भन्नुभएको थियो त्यो मैले भने सत्य निरूपण भनेको सत्य त आउनुपर्छ मान्छे कसरी मारियो कुन परिवेशमा मारिए कसले मारे भन्ने कुरो जो बेपत्ता भयो तिनीहरूको बारे पनि को कसरी किन बेपत्ता भयो भन्ने कुरा आउनु पर्यो तर त्यसपछि चाहिँ अब सजाय दिएर जाने कि क्षमता र मेलमिलाप गरेर जाने भन्ने जहाँसम्म प्रश्न छ त्यसमा चाहिँ हाम्रो बहस छ त्यसमा मेरो भनाइ के मात्रै हो भने सत्य चाहिँ आउनुपर्छ त्यसपछि चाहिँ हामी मेलमिलाप गरेरै हामी जानुपर्छ नत्र प्रत्येक व्यक्ति व्यक्ति पन्ध्र हजार मान्छे मरेका छन् र दुई तिन हजार मान्छे चाहिँ बेपत्ता छन् भने ती सबैलाई तपाईँले दण्डित गरेरै जान थाल्नुभयो भने त यहाँ त देशमा त फेरि कोही पनि बाँकी नरहने स्थिति चाहिँ आउँछ त्यसले हामीले कहाँ पुऱ्याउला भन्ने मात्रै हाम्रो बहसको विषय हो तर सत्य स्थापित हुनुपर्छ पत्ता लाग्नुपर्छ भन्ने कुरामा चाहिँ हामी दृढ छ तपाईँको चाहिँ तपाईँको दैनिकीको बारेमा छोटो जान्न चाहन्छौँ तपाईँ प्रधानमन्त्री हुने बित्तिकै तपाईँको सहयोगीले प्रधानमन्त्री भट्टराई चार घन्टा मात्रै सुत्नुहुन्छ भनेर भन्नुभएको थियो अहिले चाहिँ कस्तो छ तपाईँको दैनिकी मैले सकेसम्म त कोसिस गरेँ यो केही दिन यता त अहिले दुई चार दिनमा आइपिरायौँ तिन महिना त मिरायौँ भएको थिइनँ र मैले सकेसम्म मिहिनेत गरी अब नै बानी छ म सगभर बिहान छ बजीदेखि राति बाह्र बजीसम्म दौडधुप गरेकै छु अब अठार घन्टा त मैले काम गर्ने प्रयत्न गरेकै हुँ तर केही यो गत हप्ता चाहिँ अलिक बिरामी भएको हुनाले सकिरहेको छैन म सकेसम्म चाहिँ आफ्नो पुरै समय चाहिँ देखेर जनताको निम्ति लगाउँ भन्ने चाहिँ मेरो कोसिस दैनिक सालाखाला कति जति डेलिगेसनलाई भेट्नुपर्छ होला तपाईँले नियमित काम बाहेक अरू पार्टी वा कुनै सङ्घ संस्थाबाट आउनेहरू अब त्यसको त लेखाजोखा गरेर साध्यै हुँदैन तै पनि सबैले भेट्न गर्न पनि पाइँदैन सकिँदैन त्यसले गर्दा धेरै मान्छेहरू असन्तुष्ट पनि हुनुहुन्छ त्यो मैले बुझेको छु तर मेरो चाहना चाहिँ के हो भने सकेसम्म धेरैजनालाई भेटघाट गरौँ उहाँहरूको कुराहरू सुनौँ समस्या समाधान गरौँ भन्ने मेरो प्रयत्न रहन्छ त्यसो भएको हुनाले मैले यो हेलो सरकार र जनतासँग प्रधानमन्त्री कार्यक्रम मार्फत जो यहाँ काठमाडौँ आएर सिंहदरबार आएर भेट्न सक्नुहुन्न उहाँसँग पनि एउटा भेट्ने व्यवस्था होस् भनेर त्यो कार्यक्रम सुरु गरिएको हुनाले त्यसमा चाहिँ म सचेत छु सचेष्ट छु र निरन्तरता दिन म चाहन्छु करिब एक महिना अगाडि चाहिँ पूर्व कमलोरीहरूको टोली तपाईँलाई भेट्न बालुवाटारमै आइपुग्नु भएको रहेछ है खास गरी चाहिँ पूर्व कमलोरीहरूका लागि भनेर सरकारले छुट्याएको वार्षिक सोह्र करोड अझ कुनै वर्ष त त्योभन्दा नि धेरै रकम छुट्याएको र त्यो छुट्याएको मध्ये साढे दुई करोड तिन करोड मात्रै खर्च भएको बाँकी खर्च नभएकोले छुट्याएको सबै रकम खर्च होस् भन्दै त्यो माग लिएर तपाईँलाई भेट्न आउनु भएको रहेछ उहाँहरू तपाईँलाई सम्झना छ मलाई एकदम सम्झना छ मलाई त्यो बडो मार्मी दृश्य पनि मलाई लाग्छ पूर्व कमलीहरू यो उहाँ त गर्मी ठाउँमा बसेर गुजरा यहाँनिर चलाउनु भएको थियो होला तर काठमाडौँमा त्यति बेला अलिक छिटो जाडो पनि सुरु भएको थियो र रा उहाँको राम्रोसँग लगाउने लुगाहरू पनि थिएन र त्यो भएर म बडो भएँ अब मैले सबैले गर्न सकिने कुरा त भएन कमी एउटा एकजना बहिनीलाई मैले आँसु नै थाम्न नसकेर एउटा स्वेटरसम्म दिएर मैले पठाएको थिएँ र त्यसो भएको हुनाले उहाँहरूको विषयमा सरकारको तर्फबाट Uh, जुन नीति र कार्यक्रम अहिले ल्याइएको छ त्यो कार्यान्वयन गरिनुपर्छ र थप कार्यक्रममा आउनुपर्छ भन्ने मेरो धारणा छ आउनु त पर्छ म तपाईँले सम्झिनु भएको रहेछ फेरि पनि म एकछिन त्यो दृश्य तपाईँले जाडो र स्वेटरको कुरा गर्नुभयो उहाँहरूले के माग राख्नु भएको थियो र तपाईँले के आश्वासन दिनुभएको थियो एकचोटि त्यो चाहिँ म सम्झाउँ है त तपाईँलाई जाबो दुई रुपियाँको सिटामोल किन्नलाई पनि हामीसँग पैसा हुँदैन त्यो अवस्थामा हामी कहाँ जाने कहाँ जाने फेरि कमलहर फर्किए फर्केर फर्के जाने कि कहाँ जाने भन्ने अवस्था हुन्छ सबैजना ट्युसन हुन्छन् हामी उसै पनि जब पढ्ने उमेर थियो हाम्रो तब हामी मालिकको घरमा जुठो भाँडा माझ्दै दिन बित्यो अब हामी पढ्ने मौका पायौँ हामीलाई खुसी लाग्यो तर के गर्ने त्यो अरू विद्यार्थी सर पुग्नलाई अरू विद्यार्थीको ढाँचमा पुग्नलाई हामीलाई धेरै जयानमा लगाउनलाई एउटा लुगा नभएर म त्यति टाढादेखि एउटा सलमा आएको एउटा स्वेटर छैन मसँग म मात्र होइन हजारौँ बहिनीहरू हुनुहुन्छ हामी कहाँबाट ल्याउने एक त हाम्रो घर छैन अभिभावक छैनन् हाम्रो स्कुलले पनि भन्छ तिम्रोको खाना अहिले बजेट अहिलेसम्म गएको छैन खाना पनि पुग्छ अहिले खाना पनि छैन स्कुलले भन्छ तिम्रोको बजेट नै पठाएको छैन कहाँबाट हामी खाना ल्याएर दिउँ भनेर भन्छ यो जुन कुप्रथा छ कमली लगाएको जस्तो दाँस प्रथा यसलाई अब पुरै उन्मूलन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ होइन तर विविध कारणवश चाहिँ यो नि बनेका नीति पनि एउटा कारण भइरहेको छैन दोस्रो कुरो नीति पनि पर्याप्त छैन त्यसो भएको उनीहरूले अब हामीले अहिले तत्काल त जो प्रथा छ जो अहिले पनि कमजोरी भएर बस्न बाध्य छन् उनीहरूलाई मुक्त गर्ने र उनीहरूलाई शिक्षा शिव तालिम आदिको व्यवस्थाहरू गरेर आत्मनिर्भर ढङ्गले बाँच्ने व्यवस्था मिलाउने त्यही नै अहिलेसम्मको जुन भएको नीति हो तै पनि त्यही पनि कार्यान्वयन भएन भन्ने जुन कुरा आयो यसलाई चाहिँ हामी कार्यान्वयन गराउँछौँ म तपाईँहरूलाई नै भोलि सम्बन्धित मान्छेहरूसँग बुझेर तत्कालै चाहिँ केही गर्ने व्यवस्था म मिलाउँछु र यसलाई चाहिँ समाधान गर्ने दिशामा हामी जान्छौँ तपाईँहरू धैर्य गर्नुहोला प्रधानमन्त्रीजी तपाईँले कार्यान्वयन गराउँछु भनेर भन्नुभएको थियो कार्यान्वयन भयो त हो यसको भोलिपल्ट नै मैले सिंहदरबारमा सम्बन्धित मन्त्रालयका सचिवहरू शिक्षा मन्त्रालय यो महिला तथा समाज कल्याण मन्त्रालयका सचिवहरूलाई बोलाएर यो विषयमा आवश्यक मैले निर्देशन दिएको छु कति कार्यान्वयन भयो मैले बुझ्नुपर्छ त्यस पूर्व कमलोरीहरू मध्येबाट केही सहभागी यहाँ हुनुहुन्छ तपाईँको विचार लिन्छु पाउनुभयो के भइरहेछ यसमा नमस्ते मुक्त कमजोरी मनजिता चौधरी दाङबाट केही भयो प्रधानमन्त्रीलाई भेटेपछि समस्या समाधान भयो अहिलेसम्म केही पनि भएको छैन होइन हामी चाहिँ कार्तिक सत्रदेखि अठारसम्म हामीले चाहिँ प्रधानमन्त्रीहरूलाई भेटेर मन्त्रीहरूलाई भेटेर उहाँले चाहिँ मन्त्रालयमा पनि बोलाउनु भयो र जुन किसिमको रकमहरू छुट्याएको छ र दुई वर्षको अवधिमा हेर्दाखेरि अब जुन रकमहरू पाउनु भएको छैन अहिलेसम्म जुन सचिवलाई त्यसमा हामीले चाहिँ मन्त्रालयमा भेट्दाखेरि जुन मेन समस्या जुन होस्टेलको कुराहरू छ त्यसमा चाहिँ पन्ध्र सयबाट पुगिरहेको छैन भनेर भनिएको छैन तपाईँले निर्देशन त दिने तपाईँले सदिक्षा होला यो हुनुपर्छ भनेर भन्नु पनि हुने तर कार्यान्वयन नहुनुमा कसले अवरोध खडा गर्दोरहेछ कर्मचारी संयन्त्र हो कि तपाईँको आफ्नै पार्टीभित्रको एउटा कुनै खेमा हो कि वा प्रतिपक्षी हो कि किन यसो हाम्रो यो मलाई चाहिँ कर्मचारीहरू संयन्त्र जुन छ नि त्यो राजाको काम कहिले जाला घाम भन्ने जुन मानसिकता सायद त्यसले काम गर्छ जस्तो लाग्छ कुनै कुराको पनि प्राथमिकता छैन जुन विषयमा एउटा मानवीय संवेदनशीलता हुनु पर्यो त्यो संवेदनशीलता पनि छैन खालि आउने हाजिर गर्ने आफ्नो जाहिर पकाउने मानसिकता जुन हो सायद त्यसले पनि काम गरेका र कर्मचारी अब हामी सबै त्यसमा चाहिँ जिम्मेवार छौँ र यसलाई बदल्नुपर्छ भन्ने मेरो मान्यता हो र हामी तपाईँ हामी सबैले ठुलो एउटा अभियान न नै नचलाएसम्म यो सोचिन्छ जस्तो मलाई लाग्दै तर म चाहिँ आफ्नो तर्फबाट जति सक्छु जति दिन यो कुर्सीमा रहन्छु मेरो चाहिँ प्रयत्न रहन्छ अब सक्ने नसक्ने त भोलि थाहा हुने कुरा हो ए अर्को एउटा प्रश्न छ तपाईँको तपाईँले जुन जग्गा फिर्ता कुरा अगाडि पनि उठाउनु भएको थियो त्यही प्रश्न छ म एकैछिन त्यो प्रश्न पनि तपाईँलाई राख्छु है त मेरो माझी हो पूर्ण माझी सात नम्बर मत पर्छ झारसादै पर्छ म त्यहाँको प्रतिनिधि नै हो एउटा माओवादीकै प्रतिनिधि हो म रिक्सा कुदाउँछु बाह्र बिघा चाहिँ कब्जा गरेको माटोमा बसिरहेको छौँ यो उर्लाबारी अब सात नम्बरमा अब सुकुम्बासी खोलेको थियो हाम्रो पार्टीले खोलाएको थियो अहिले हामीलाई के भन्दैछ भने अब हामीलाई उठेर जानुपर्छ यो कब्जा गरेको माटोमा भने अब लड्दाखेरि कस्तो गरेर लड्छौँ भने आफ्नो आफ्नो साथीको लड्ने पऱ्यौँ अब हामी अब साहु माजनहरूलाई पनि अब कब्जा गरेको माटोमा त हामी अब यतिकै अब छोडिदियो भने पनि छोड्नु हामी सक्दैनौँ हामी घर बनाएर बसोबासो गरेर बसिरहेका छौँ फिर्ता गर्दाखेरि हामी सङ्घर्ष गरेर मात्रै छोड्छौँ हामी त्यतिको हामी छोड्नेवाला छुइनौँ हामी खुन बगे पनि हामी छोड्दैनौँ हामी त्यति हाम्रो खुन बगे पनि हामी छोडिदिनेवाला छैन पहिले चाहिँ अब बस भनेर हामीलाई देखाए ठाउँ देखाइदियो अहिले चाहिँ हामी कसरी जान्छौँ त जान्दैनौँ भने हो कि होइन लु भन्नुहोस् त साह्रो प्रधानमन्त्रीजी तपाईँले त बर्दियाबाट सुरु भयो जग्गा फिर्ता भन्नुभयो तर हेर्नुहोस् न ठिक छ यो राम्रो रा अवसर मलाई दिनुभयो प्रस्ताउनु के जरुरी छ भने हामीले भनेको के हो भने हिजो द्वन्द्वकालमा जसका जमिनहरू जो जग्गा धनी थियो त्यसको स्वामित्वबाट जुन वञ्चित गरिएको थियो जग्गा धनीको स्वामित्व फिर्ता गर्ने र उनले जुन पाइराखेको बिचमा रोकिएको जुन कुद थियो त्यो कुत उनलाई दिने तर त्यसको साथसाथै जसले जोतेको थियो जो जोता किसान हो उसलाई पनि अहिले बेदखल नगर्ने र उसको वैकलिक व्यवस्था चाहिँ वैज्ञानिक भूमि सुधार कार्यक्रमले गर्ने भन्ने यो सहमति हो जसले जो जोतेको थियो जोता किसान हो उसले आफ्नो जोत्ने अधिकार मय अधिकार प्राप्त गर्छ र उसको वैकलिक व्यवस्था नभएसम्म उसलाई बेदखल गरिँदैन यो सहमति हो र अर्को जुन उहाँ अहिले तपाईँले क्लिस्टमा देखाउनुभयो जो भूमिहीन सुकुम्मासीहरू हुन् जो सरकारी प्रति जग्गामा उनीहरू बसेका छन् उनीहरूको निम्ति सरकारले वैकलिक व्यवस्था गर्छ वैकली व्यवस्था गरेर गर मात्रै उनीहरूलाई हटाउँछ वैकलिक व्यवस्था नगरीसम्म उनीहरूलाई हटाइँदैन पछिल्लो त प्रति जग्गामा भयो तर तपाईँले अघिल्लो व्यक्तिको निजी जग्गा जो कब्जा गरेर बसेको छ जग्गा कब्जा गरेर बस् कब्जा गरे होइन मैले खोती गर्दै आएछ पहिलेदेखि होइन कतिपय त व्यक्तिकै ठुलो क्षेत्रफलको जग्गा त्यहाँ भनिहाल्यो उनीहरूले बाह्र बिघा जग्गा चाहिँ उनले कब्जा गरेर रह बसेका रहेछन् अनि त्यो व्यक्तिले म राख्दिनँ भन्न पनि नपाउने अनि कब्जा गरेर बसेकोमा फेरि मोही दिने त्यो त त्यो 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 विशिष्ट केस हो त्यस्तो हकमा ती साँच्चै नै भूमिहीन किसान सुगुमासी रहेछन् भने राज्यले वैक व्यवस्था गर्छ र निजी व्यक्तिको जग्गा फिर्ता गरिदिन्छ खुलाई तर जो पहिलेही जोता किसानहरू हुन् मही किसानहरू हुन् पहिले खनजोत गर्दै आएका रहेछन् भने उनीहरूलाई चाहिँ मैयानी हक सुरक्षित गरेर मात्रै उनीहरूको चाहिँ समस्याको चाहिँ जग्गा फिर्ता गर्ने काम हुन्छ अब सहमतिको सरकारको छोटो प्रसङ्गमा कुराकानी गरौँ तपाईँको पार्टी अध्यक्षले छिट्टै नै सहमतिको सरकार बन्छ भनेर बन भन्नुभएको बन छ हस्ताक्षर गर नै गर्नुभएको छ अविलम्ब बनाउने अझ सहमतिको सरकार कहिले बन्छ अब अब हामी अविलम्ब भनेछौँ हामीले त अविलम्ब कहिलेसम्म त हामी प्रयत्नशील छौँ छिटोभन्दा छिटो बनोस् भन्ने हाम्रो प्रयत्न छ र त्यो मेरो पनि सुरु राजीनामा दिनु पर्ला नि त फेरि त्यस्तो होइन मैले राजीनामा दिने भन्ने कुरा कहीँ त्यो उल्लेख छैन राष्ट्रिय सहमतिको सरकार भनिएको छ सा। र त्यस अर्थमा राजीनामा नदिँदाखेरि होइन राजनीतिक दलहरूले सहमति गरेर टुङ्गो लाग्ने विषय भएको हुनाले अहिले मैले यसबारेमा टिप्पणी गर्नु उपयुक्त हुँदैन र राष्ट्रिय सहमति सरकार बनाउने भनेको मैले राजीनामा दिने भनेको होइन राष्ट्रिय सहमतिको सरकार मेरै नेतृत्वमा पनि ने बन्न सक्छ अरू कसैको नेतृत्व नै ने बन्न सक्छ यो चाहिँ ओपन कुरा हो तर अहिलेसम्म भएको एउटा भित्री अन्डरस्ट्यान्डिङ एउटा चाहिँ भद्र समझदारी चाहिँ के हो भने यही सरकारमा नै अरू पक्षका व्यक्तिहरू समावेश हुने र यसैलाई राष्ट्रिय सरकार रूप दिने काङ्ग्रेसले काङ्ग्रेसका सभापतिले त प्रधानमन्त्रीको उम्मेद्वार रामचन्द्र पौडेल नै भन्न भइसकेका छन् एमाले यो तपाईँको नेतृत्वको सरकारलाई हुँदैन ने भनिसकेको छ त फेरि त्यो त उहाँहरू आफ्नो पालो आएपछि भन्ने कुरा गर्नु भोलि उहाँहरूको पालो आउँदा भन्ने कुरा उहाँले गर्ने कुरा हो अहिले तत्काल चाहिँ यो सरकार परिवर्तन सरकारको नेतृत्व परिवर्तन नगर्ने भन्ने भद्र समझदारी भनेपछि नयाँ संविधान जारी नहुँदासम्म तपाईँको नेतृत्वको सरकार रहि अहिलेसम्मको चाहिँ पार्टीहरूको बिचको समझदारी भनेको <laughs> शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया पुरा नभएसम्म मेरै नेतृत्वको सरकारमा राष्ट्रिय सहमति निर्माण गर्ने त्यसपछि चाहिँ अर्को व्यवस्था गर्ने भन्ने हाम्रो सम्बन्ध कहिलेसम्म आउला नि त त्यसपछि काङ्ग्रेस र एमाले तपाईँको नेतृत्वको सरकारमा अब हामीले कुराकानी उहाँहरूसँग गरिराखेका छौँ मेरो विश्वास के हो भने छिटोभन्दा छिटो त्यस्तो राष्ट्रिय सहमति बन्छ र उहाँहरू यो सरकारमा आउनुहुन्छ सरकारको फेरि पुनर्गठन हुन्छ फेरि यसैमा मन्त्री थपनि भने होइन पुनर्गठन त हुन्छ तर नेतृत्व परिवर्तन हुँदैन त्यो मङ्सिर महिनाभित्रै होला कि पुष महिनामा होला समय किटान नगरौँ हेर्नु राजनीतिमा बडो गाह्रो हुन्छ ज्योतिष शास्त्र जस्तो ट्याक्कै दिन किटान गऱ्यो भन्ने गाह्रो हुन्छ तर चिन, छिटो हुन्छ छ महिनामा संविधान बनाउँछौँ भनेर किन किटान गरेको त त्यो पनि नगरा भए हुन्थ्यो कि त छ महिनाको त संवैधानिक र कानुनी प्रावधानको कुरा हो भनेपछि संविधान जारी गर्ने बेलासम्म नेपालको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नै हुनुहुनेछ हो अहिलेसम्मको समझा हस् संविधान जारी भएपछि तपाईँ फेरि प्रधानमन्त्री बन्नुभयो भने अर्को अङ्कमा अर्को साझा सवालमा कुराकानी गरौँला हुन्छ <laughs> <नुछा>? हस् <laughs> धेरै धन्यवाद समय दिनुभयो यहाँलाई धेरै धन्यवाद प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँगको आजको साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ सा। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र एसएमएस मार्फत पनि तपाईँ कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर आफ्नो प्रतिक्रिया लेखेर छैसठी सतहत्तरमा हामीलाई पठाउनुहोला यो कार्यक्रम तपाईँ बिबिसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न र साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा सुन्न र हेर्न सक्नुहुन्छ कार्यक्रममा सहभागी भइदिनुभयो प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराज्यू यहाँलाई धेरै धन्यवाद त्यसै गरी आज कार्यक्रमका सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार